प्रतिनिधिले आफू खुसी पारिश्रमिक दिन मिल्ने गरी विभिन्न छवटा प्रदेशले बनाएको कानून सर्वोच्च अदालतद्वारा खारेज खराब आचरण भएको भन्दै उच्च अदालत पोखराका न्यायाधीश नरबहादुर शाहीलाई कारवाही सिफारिस आगामी बंशीर चौध गतेका लागि निर्धारित उपनिर्वाचन बिथोल्न प्रतिबन्धित चन्द समूह सक्रिय रहेको प्रहरीको प्रारम्भिक निष्कर्ष उपनिर्वाचनका लागि मनोनयन दर्ता गर्न निर्वाचन आयोगद्वारा कार्तिक एक्काइस गतेको समय निर्धारण कलाकार प्रयासको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख महराद्वारा स्वास्थ्य प्रतिकूलताको कारण देखाउँदै दे बयान दिन अस्वीकार आइतबारसम्म कुर्ने प्रहरी र सरकारी वकिलको रणनीति <skryans Church> विश्वबाट सन् दुई हजार तिससम्ममा भाषी गरिबी आधाले कटाउने लक्ष्यसहित विश्व बैङ्कद्वारा महत्वाकांक्षी योजना सार्वजनिक र काठमाडौँमा जारी विमेन्स च्याम्पियन्स लिग क्रिकेटमा विराटनगर र चितवनको लगातार दोस्रो जित पाकिस्तान क्रिकेट बोर्डले सर्फराज अहमदलाई कप्तानबाट हटायो नमस्कार कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु समाचार अब विस्तारमा सर्वोच्च अदालतको संवैधानिक इजलासले आफू खुसी पारिश्रमिक दिन मिल्ने गरी विभिन्न छवटा प्रदेशले बनाएको कानून खारेज गरेको छ संवैधानिक प्रावधान विपरीत कानून निर्माण भएको भनी दायर रिट निवेदनको सुनवाईपछि संवैधानिक इजलासले कानून खारेजको फैसला गरेको हो अधिवक्ता लोकेन्द्र ओलीले दायर गरेको रिट निवेदनमाथि अस्ति बुधबार सुनवाई सकिएको थियो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा दीप, दीपक कुमार कार्की केदार प्रसाद चालिसे मिरा खड्का र हरिकृष्ण कार्कीको आजको इजलासले प्रदेश सभाले पारित गरेको कानून खारिज गर्ने फैसला गरेको हो प्रदेश एक बाहेकका छवटा प्रदेश सभाले स्थानीय तहका पदाधिकारी तथा सदस्यको सेवा सुविधा सम्बन्धी कानून बनाएका थिए सो कानून संविधानको धारा दुई सय बिसको आठ र दुई सय सत्ताइससँग बाँचिएको भन्दै अधिवक्ता ओलीले गत भदौ एक गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन भएपछि प्रतिसभाले पारित गरेको कानून खारेज गरेको यो पहिलो घटना हो उच्च अदालत पोखराका न्यायाधीश नरबहादुर साई खराब आचरणको आरोपमा बर्खास्तको सिफारिसमा परेका छन् क्षेत्राधिकार नभएको विषयमा मुद्दा हेरेको भन्दै छानबिनमा तानिएका उच्च अदालत पोखराका तीनजना न्यायाधीशमध्ये साई खराब आचरणको आरोपमा बर्खास्तको सिफारिसमा परेका हुन् चितवनको आन्तरिक राजस्व कार्यालयले गरेको निर्णय विरुद्ध परेको सुनवाईमा निवेदनमा सुनवाई गरेको भने गत साउन नौ गते सर्वोच्च अदालतले उच्च अदालतका तीन न्यायाधीशलाई सिन्याय परिषदमा झिकाउन आदेश गरेको थियो प्रादेशिक क्षेत्राधिकारको विषयमा गम्भीर त्रुटि गरी आदेश गरेको देखिएको गरे भने तिनैजना न्यायाधीशलाई न्यायपरिषदको सचिवालयमा झिकाइ छानबिन गर्ने आदेश भएको थियो छानबिनमा परेका मध्ये दुईजनाले राजीनामा दिइसकेकाले बोल्नु नपरेको र साईका हकमा खराब आचरणको विषयमा बर्खास्त गर्न सिफारिस गर्ने निर्णय भएको न्यायपरिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिनुभयो उच्च अदालतको आदेश बारे सर्वोच्च अदालतले अन्तरिम मा आदेश मार्फत नै न्यायिक प्रतिक्रिया दिएको र विषयवस्तु सर्वोच्चमा विचाराधीन रहेकाले छानबिन समिति मुद्दाको विषयवस्तुमा प्रवेश नगरेको कार्कीले बताउनु भयो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले तिनजना न्यायाधीशलाई छानबिन र कारवाही गर्न आदेश दिए लगत्तै छानबिनका लागि सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्लको एकल समिति गठन भएको थियो प्रतिबन्धित नेत्री विक्रम चन्द समूहले आगामी मंगिर चौध गतेका लागि तोकेको उपनिर्वाचन बिथुल्ने गरी गतिविधि अगाडि बढ़ाएको पाइएको छ उपनिर्वाचन आउन साढे एक महिना मात्र बाँकी भएका समय चन्द समूह निर्वाचन नै बिथुल्ने गरी योजना बनाउन व्यस्त भएको प्रहरीले निष्कर्ष निकालेको छ दाङको राजपुर गाउँपालिका चार स्थित ज्ञानेन्द्र विक्रम राणाको घरबाट हिजो पक्राउ परेका एक्काइसजना केन्द्रीय नेता कार्यकर्ताले प्रतिनिधि सभा प्रदेशसभा र स्थानीय तहको उपनिर्वाचन रणनीतिका साथ जंगलको बस्तीमा बैठक आयोजना गरेको प्रहरीलाई बयान दिएका छन् बैठक सकेर मुङरेठास्थित दुईवटा घरमा सुतेर्वाका मध्यपश्चिम कमाण्ड इन्चार्ज एवं नेत्रविक्रम चन्दका सहोदर दाजु चन्द्रबहादुर सहित एक्काइस जनालाई प्रहरीले पक्राउ गरेको थियो सेन्ट्री बसेका र अर्को एक, एक घरमा सुतेका चन्द समूहका नेताहरू भने भागेको प्रहरीले जनाएको छ सो समूहले प्रतिनिधि सभा प्रदेशसभा र स्थानीय तहको स्थगित निर्वाचन बिथोल्न भन्दै विभिन्न स्थानमा बम विस्फोट सहितको गतिविधि गराएको थियो यसैबीच प्रहरीले उनीहरूको साथबाट बरामद गरेको हतियार तथा विस्फोटक पदार्थ रास दस्तावेज चेकबुक लगायतका सामग्री आज जा सार्वजनिक गरेको छ उनीहरूको साथबाट मेड इन युएसए लेखिएका दुई थान पेस्तोल चार थान कठुवा पेस्तोल थ्री नट थ्री राइफलको पाँच राउन्ड गोली सुतरी बम र तीन लाख चौरासी हजार पाँच सय तिस रुपियाँ बरामद भएको डिएसपी विनोद विक्रम शाहले बताउनुभयो यसै गरी चौबिस थान मोबाइल सेट केन्द्रीय समितिको आठौं पूर्ण बैठकको राजनैतिक प्रस्ताव पार्टीको परिपत्र चन्दा संकलनका लागि लेखिएका पत्र छाप लेटरप्याड विभिन्न राजनैतिक दर्शनका किताब डायरी फेला परेको छ यस्तै दिपराज शेर्पलीको नाममा रहेको ग्लोबल आइएमई बैंकको दुई थान चेकबुक तथा तिल बहादुर गुरूङ र शेर्पलीको संयुक्त नाममा रहेको सोही बैंकको दुई थान चेक पनि बरामद भएको शाहले जानकारी दिनुभयो बरामद सामग्री सार्वजनिक गरे पनि प्रहरीले पक्राउ परेका समूहका नेतालाई भने सार्वजनिक परेका एक्काइस नेता कार्यकर्ता विरुद्ध संगठित र राज्य विरुद्धको अपराधमा मुद्दा दर्ता गरी अनुसन्धान थालेको प्रहरीले जनाएको छ यसैबीच नवलपरासी पूर्वबाट प्रहरीले प्रतिबन्धित चन्द समूहका जिल्ला सदस्य पैतिस वर्षीय गणेश विक र छब्बीस वर्षीय गोविन्द विकलाई पक्राउ गरेको छ उपनिर्वाचनका लागि निर्वाचन आयोगले यही कार्तिक एक्काइस गते मनोनयन दर्ताको समय तोकेको छ आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभाको उपनिर्वाचनका लागि कार्तिक एक्काइस गते बिहान दस बजेदेखि दिउँसो एक बजेसम्म उम्मेद्वारी दर्ताको समय तोकेको हो प्रतिनिधि सभा र प्रदेशसभाको उम्मेद्वारी दर्ता सम्बन्धित जिल्ला सदरमुकाममा हुने आयोगले जनाएको छ पच्चिस गते बिहान एघार बजेदेखि अपरान्ह चार बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले उल्लेख गरेको छ यस्तै स्थानीय तहका लागि मनोनयन दर्ता गर्न आयोगले कार्तिक सत्ताइस गतेको समय तोकेको छ स्थानीय तहका लागि सम्बन्धित स्थानीय तहमै उम्मेद्वारी दर्ता हुने व्यवस्था मिलाइएको आयोगको विज्ञप्तिमा उल्लेख छ स्थानीय तहको उपनिर्वाचनका उम्मेद्वारलाई मङ्सिर एक गते निर्वाचन चिन्ह उपलब्ध गराउने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो उपनिर्वाचन सातवटै प्रदेशमा हुने भएकाले सोही अनुसारको तयारी सुरु भएको श्रेष्ठले बताउनु भयो प्रतिनिधि सभातर्फ कास्की दुई तथा प्रदेश सभातर्फ बाग्लुङ दुईको ख भक्तपुर एकको क र दाङ तीनको खमा उपनिर्वाचन हुँदैछ त्यसबाहेक उपमहानगर गर प्रमुख एक गाउँपालिका अध्यक्ष तीन उपाध्यक्ष एक र उडाध्यक्ष त्रिचालिस गरी अडचालिस पदका लागि उपनिर्वाचन हुँदैछ बलात्कार प्रयासको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख बहादुर महराले स्वास्थ्य प्रतिकूलताको कारण देखाई बयान कार का दिन अस्वीकार गरेका छन् पक्राउ परेको चार दिनपछि अस्पताल भर्ना भएका भाई महराले स्वास्थ्य अवस्था प्रतिकूल भएको भन्दै बयानमा भाग लिन अस्वीकार गरेका हुन् बयान शुरू हुन नसक्दा प्रहरीले थालेको अनुसन्धान प्रक्रिया अघि बढ्न सकेको छैन सरकारी वकिलको कारणले काठमाडौँका प्रमुख चन्द्रकान्त खनालले आरोपित अस्पतालमा भर्ना भएर उपचार गरिरहेको अवस्था भएकाले बयान शुरू हुन नसकेको बताउनुभयो उहाँले भन्नुभयो आशा गरौं स्वास्थ्य अवस्था सुधार होला आइतबार बयान लिने र म्याद थपका लागि अदालतमा पेश गर्ने हाम्रो तयारी छ महरालाई पक्राउ गरी थुनामा राख्न जिल्ला अदालत काठमाडौँले दिएको तेह्र दिनको समयसीमा आज सकिएको छ सरकारी वकिल कार्यालयका प्रमुख खनालले प्रहरीको अनुसन्धानमा रहेको भन्दै अरू विवरण खुलाउन चाहनु भएन अर्का एक सरकारी वकिलका अनुसार महराले मौन रहने अधिकार प्रयोग गर्न चाहेका छैनन् महराले स्पष्ट रूपमा बयान दिन तयार भएको बताउँदै स्वास्थ्यमा केही सुधार आएपछि जवाफ दिने बताएको सरकारी वकिलको कार्यालयको प्रहरी र सरकारी वकिलले पर्सि आइतबारसम्म पर्खने नीति लिएका छन् आइतबार अदालतमा म्याद थप्ने बेलामा समेत उनी बयानका लागि तयार नभए आफ्नै ढंगले अनुसन्धान प्रतिवेदन तयार पार्ने उनीहरूको रणनीति छ प्रहरीले बयान बाहेक उजुरी माथिको अनुसन्धान भने जारी राखेको जनाएको छ संसद सचिवालयमा कार्यरत एक प्रहरी कर्म एक महिला कर्मचारीले आफूमाथि बलात्कार प्रयास भएको उजुरी दिएपछि महरा प्रहरी हिरासतमा प्रतिनिधि सभाका सांसद प्रमोद शाह साधारण तारिकमा रिहा भएका छन् जिल्ला अदालत धनुषाले आज सांसद शाहलाई साधारण तारिकमा छाड्न आदेश दिएको हो बुद्ध एयरको जनकपुर स्थित काउन्टरमा तोडफोडको आरोपमा शाह विरुद्ध परेको मुद्दामाथि आज थुन्सेको बहसपछि न्यायाधीश तेजनारायण पौडेलले साधारण तारिकमा रिहाएको आदेश दिनुभएको हो शाह विरुद्ध चलाइएको मुद्दा हिजो जिल्ला अदालत धनुषामा पेश गरिएको थियो गत सोमबार काठमाडौँ उड्न जनकपुर विमानस्थल पुगेका सांसद शाहले जहाज ढिलो भएको झोकमा बुद्ध एयरको काउन्टरमा तोडफोड गरेका थिए उनलाई मङ्गलबार प्रहरीले पक्राउ गरेर जनकपुर लगेको थियो सांसद शाह विरुद्ध हवाई यातायातसँग सम्बन्धित व्यक्तिको सुरक्षा विरुद्धको कसुरमा मुद्दा दायर भएको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि बाँकी प्रसङ्ग इच्छा शक्ति र व्यवस्थित योजना भए एक एक पैसा जम्मा गरेर पनि परोपकारको क्षेत्रमा महत्त्वपूर्ण काम गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ धनकुटाका विश्रान्ति वृद्धाश्रम सामाजिक अगुवाहरूको एउटा संकल्पले तमोर किनारको मसानघाट आज व्यवस्थित वृद्धाश्रम मात्र बनेको छैन तीर्थस्थलको रूपमा समेत विकास भएको छ आश्रम व्यवस्थापनले दाताहरूबाट प्राप्त एक एक रुपैयाँ सङ्कलन गरेर एक करोड रुपैयाँको अचल कोष समेत बनाएको छ थप विवरण सहित धनकुटा सहकर्मी विनोद घिमिरे आर्थिक कठिनाइका कारण आश्रित वृद्ध वृद्धलाई विदा दिनुपर्ने अवस्था आएपछि विश्रान्ति वृद्धाश्रम व्यवस्थापनले सुरु गरेको एक रुपियाँबाट एक करोड अभियानले सार्थकता पाएको छ सा। दुई हजार बयालिस सालबाट सञ्चालनमा आएको आश्रम मुठीदानले चल्न नसक्ने अवस्था आएपछि दस वर्ष अघि प्रतिदिन प्रति व्यक्ति प्रति एक एक रुपियाँका दरले पाँच वर्षको अवधिमा हुन आउने एक हजार सहयोग स्वीकार्ने गरी यस्तो अभियान चलाइएको थियो अभियानका लागि तीन हजार बढी दाताले एक करोड पचास लाख रुपियाँ दान गरेका छन् वृद्धाश्रम व्यवस्थापन समितिका महासचिव जनार्दन घिमिरे दीर्घकालीन अचल कोषको एउटा अवधारणाको स्वरूप चाहिँ के गर्दा निर्माण गर्न सकिएला भन्ने चाहिँ कल्पना गरिएको त्यसको साकार स्वरूप भनौँ न यो यसको रु एकमा एक करोड हो यसको मुख्य आशय चाहिँ दिनको एक रुपियाँ एकजना व्यक्तिले यो संस्थाको अचल कोष निर्माण गर्नलाई दिने हो कहिलेसम्म दिने भन्दा जम्मा पाँच वर्ष दिने हो पाँच वर्षमा जम्मा अठार सय पच्चिस दिन हुन्छ र एकजना व्यक्तिसँग हामीले रु अठार सय पच्चिस माग्यौँ त्यसबाट आएको ब्याजले अहिले रहनुभएका ज्येष्ठ नागरिकलाई र पछि आउनु हुने ज्येष्ठ नागरिकहरू जो हो सदिउसम्म जो ब्याज प्राप्त हुन्छ त्यो ब्याजले यहाँ दालबाट बाट डुकु खान पुग्छ भन्ने दृष्टिकोणबाट यो अचल कोष निर्माण दान संकलन गरेर आश्रम व्यवस्थापनले दस करोड रुपियाँ भन्दा बढी रकम खर्चेर असी जना क्षमताको आवास क्रियाघर घर पितृ स्तम्भ उद्यान पितृ भवन हरिहर आरोग्य र पुराण श्रवणका लागि एक दर्जन सुविधायुक्त भवन निर्माण

आफ्नो अनुभवमा अनि यहाँ बस्ने धेरै बाबामाहरूको अवस्था हेर्दाखेरि पनि कतै घरमा बस्न गर्न अथवा आफ्नो पारिवारिक रूपमा सन्तति विहीन पनि अर्थात् सन्तति भएकैलाई पनि मानसिक रूपमा अलिकति असहजताको अनुभूति भएको अवस्थामा यहाँ आएर बस्दा रहेछन् र त्यस्तो ठाउँ भइदियो भने त्यस्ता व्यक्तित्वहरूलाई सहज हुँदो रहेछ भन्ने मलाई लागेको समाजका सबल व्यक्तिहरू बुद्धि र धनले जो सबल छन् तिनीहरूको कर्तव्य बन्छ कि आफ्नो समाजका अशक्त व्यक्तिहरूलाई वृद्ध व्यक्तिहरूलाई कुनै दुःख हुनु भएन आज हाम्रो समाजमा कुरीहरू आइरहेका छ होइन छोराछोरीले आमाबाबुलाई नहेर्ने

तनौगो साबिकको धरमपानी सा स्थित ग्रामीण विकास समाजका अध्यक्ष र कोषाध्यक्ष विरुद्ध करिब साढे उन्नाइस लाख रुपियाँ मागदावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आरोप पत्र दायर गरेको छ अध्यक्ष नरबहादुर गुरुङ र कोषाध्यक्ष कृष्णबहादुर गुरुङ विरुद्ध उन्नाइस लाख चालिस हजार नौ सय छब्बिस रुपियाँ बिगो मागदावी गरी आयोगले आज मुद्दा दायर गरेको हो ग्रामीण विद्युतीकरणका लागि सरकारले निकासा गरेको रुपियाँ उनीहरूले काम नै नगरी हिनामिना गरेको भन्ने उजुरी परेपछि नियन्त्रणमा लिए अनुसन्धान गर्दा अभियोग पुष्टि भएकाले मुद्दा दायर गरेको अख्तियारको विज्ञप्तिमा उल्लेख छ महानगरीय अपराध महाशाखाको टोलीले गिटी बालुवा लगायत निर्माण सामग्रीमा ठगी गर्ने गिरोहलाई पक्राउ गरेको छ टोलीले आज बिहान काठमाडौँका विभिन्न स्थानमा भएका निर्माण सामग्री ढुवानी डिपोहरूमा अपरेसन सञ्चालन गरेको थियो तेइसवटा डिपोमा छापा मार्दा सबैले उपभोक्तालाई ठगी गर्ने गरेको भेटिएको एसएसपी सहकुल बहादुर थापाले जानकारी दिनुभयो उनीहरूले मिनी ट्रकमा पाँच इन्चसम्मको फलामे र काठको बाकस बनाई गिटी बालुवा ढुङ्गा र ढुङ्गाको इटा र ढुङ्गाको परिणाम कम गरेर बेच्ने गरेको पाइएको एसएसपी थापाको भनाइ छ प्रहरीले गुण्डा नाइके बाघे भनिने सुकबहादुर लामा सहित तेइसवटै डिपो सञ्चालकलाई पक्राउ गरेको छ स्रोत नखुलेको करिब अठाइस केजी चाँदीसहित प्रहरीले बाह्र र पर्साबाट दुईजनालाई नियन्त्रणमा लिएको छ बाह्रको सिम्रौनगढ नगरपालिका छ सतुवाई गाउँबाट सशस्त्र प्रहरीले उन्नाइस केजी चाँदीसहित गढी गाउँपालिका छका मुक्ति शाहलाई पक्राउ गरेको हो बरामद चाँदीको बजार मूल्य चौध लाख रुपियाँ पर्न आउने सशस्त्र प्रहरी निरीक्षक कवीर मल्लले बताउनु भए यस्तै वीरगञ्ज भन्सारस्थित सशस्त्र प्रहरीले करिब नौ केजी चाँदीसहित चितवनको खैरवनी नगरपालिका आठका पैँतालिस वर्षीय अङ्गत शाहलाई पक्राउ गरेको छ समाचार संक्षेपमा नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मन्त्री परिषद हेरफेर नहुने बताउनु भएको छलफल धनगढ़ीमा संचारकर्मीसँग अध्यक्ष दाहालले मन्त्री हेरफेर प्रधानमन्त्रीको अधिकार भए पनि पार्टीभित्र आधिकारिक छलफल पनि नभएको उल्लेख गर्नुभयो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कार्तिक मसान्तभित्र निजी आवास पुनर्निर्माणका लागि दोस्रो किस्ता अनुदान लिइसक्न भूकम्प पीड़ित लाभग्राई आग्रह गरेको छ ललितपुरमा आयोजित कार्यक्रममा प्राधिकरणका प्रमुख

आक्रोशित स्थानीयले महोत्तरीको माई स्थान गौशाला समसी सडकखण्ड दिनभर अवरुद्ध पारेका छन् बालकको शब सहित प्रदर्शनमा उत्रिएका उनीहरूले चालकलाई कारवाही र मृतकका परिवारलाई क्षतिपूर्तिको मा माग गरेका थिए ओखलढुङ्गा डायरीमा कुम्भराज राईको नमस्कार ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका छ जन्तरखानी र सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका दस ढिकुरेका दुई सय बाल बालिकाहरूलाई निशुल्क शैक्षिक सामग्री वितरण गरिएको छ जन्तरखानी दम्मरका स्थानीय तथा हाल इटली बस्दै आउनुभएका निमा शेर्पाले एक कार्यक्रमका बीच शैक्षिक सामग्री वितरण गर्नुभएको हो बाल बालिकाहरूलाई लत्ता कपडाको साथमा झोला स्टेसनरी सामग्री दिइएको हो निमा शेर्पाले नौ डाँडा संस्थाको तर्फबाट वर्षेनी यस क्षेत्रका विद्यार्थीहरूलाई शैक्षिक सामग्री दिँदै भएको छ पर्यटन वर्ष दुई हजार बिसको एक सय गन्तव्यको सूची भित्र परेका उखलढुङ्गाको पोखली झरना र देम्बा डाँडामा पर्यटक भित्राउन स्थानीय जागरूक बनेका छन् दुवै स्थानको पर्यटक विकासका लागि पोखलीदेखि देम्बा डाँडा हुँदै दे, सोलुखुम्बुको पिकेसम्म पद मार्ग निर्माण गर्ने लक्ष्य राखिएको छ त्यसका लागि स्थानीय तहहरूले समेत चासो देखाएका छन् नयाँ पर्यटकीय गन्तव्यको रूपमा रहेकोले यस क्षेत्रमा बढी भन्दा बढी पर्यटक भित्राउने योजनाका साथ विभिन्न कार्यक्रमको तयारी भइरहेको पोखली झरना संरक्षण सेवा समाजका अध्यक्ष मिलन विष्टले बताउनु

खोखलढुङ्गाको चम्पादेवी गाउँपालिका दश रानीबन स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा आजदेखि एक्सरे मेसिन सञ्चालनमा आएको छ लामो समयको प्रतीक्षापछि प्राथमिक स्वास्थ्य केन्द्रमा एक्सरे मेसिन जडान गरिएको हो एक्सरे मेसिन सञ्चालन भएसँगै यस भेगका स्थानीयले सामान्य एक्सरे गर्नकै लागि रामेछापको मन्थलीसम्म पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ सामान्य एक्सरेका लागि जिल्लाको पश्चिमी भेगका सर्वसाधारण तिनदेखि चार हजारसम्म बढी खर्च गरेर मन्थली र काठमाडौँसम्म जाने गर्थे आजदेखि त्यो समस्या सकिएको चम्पादेवी दशका वडा उज्जन बुढाथोकीले बताउनुभयो खेलकुदको माध्यमबाट विकासको अभियान भन्ने नाराका साथ उखलडुङ्गाको मानेवन्जन गाउँपालिका छ सोकमाटारमा व्याकुल माइला गोल्ड कप फुटबल प्रतियोगिताको आठौं संस्करण सुरु भएको छ राष्ट्रिय गानका सर्जक माइलाको गाउँमै हुँदै आएको फुटबल प्रतियोगिता आइतबारदेखि सुरु भएको हो हौस् त आजलाई उखलडुङ्गा डायरी यति नै म कुम्भ राईलाई बिदा दिनुहोस् नमस्कार ब्रेक आर्थिक गोदावरी फूलको व्यवसाय प्रवर्तन गर्ने उद्देश्यका साथ आजबाट ललितपुरको जावलाखेलमा गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी शुरू भएको छ फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा योजनामा शुरू प्रदर्शनीको कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपा खनालले उद्घाटन गर्नुभयो जावला खेल खेल मैदानमा शुरू तेह्रौं पुष्प प्रदर्शनीमा व्यावसायिक स्थल चौवालिस सूचनामूलक चार र एउटा गोदावरी फूलका प्रतिस्पर्धात्मक प्रदर्शनी स्थल राखिएका छन् प्रदर्शनीले पुष्प व्यवसायीलाई व्यवसाय प्रवर्तनमा हौसला प्रदान गर्ने र प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा टेवा पुर्याउने आयोजकको अपेक्षा छ मेलामा विभिन्न जातका गोदावरी फुल बिरुवाका साथै यस वर्ष भित्रिएका गोदावरी फूलको नयाँ प्रजातिका फुल बिरुवाहरूको समेत प्रदर्शनी तथा बिक्रीका लागि राखिएको छ विभिन्न मुलुकबाट माओपोटका रूपमा याद गरी उत्पादन गरिएका करिब सोह्रवटा नयाँ प्रजातिका गोदावरी फूल समेत प्रदर्शनमा राखिएको आयोजकले जनाएको छ मेलाको उद्घाटन गर्दै मन्त्री खनालले पुष्प व्यवसायको विकास विस्तार र प्रवर्तनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो नेपालमा पुष्प व्यवसाय फस्टाउँदै गए पनि अपेक्षाकृत रूपमा गति लिन नसकेको उहाँले बताउनुभयो मेला संयोजक एवं एसोसिएसनका उपाध्यक्ष शिवबहादुर खड्काले मेला पैँतिस हजारले अवलोकन गर्ने र करिब पचास लाख रुपियाँ बराबरको कारोबार हुने अनुमान गरिएको बताउनुभयो मेला कार्तिक चार गतिसम्म चल्नेछ एसोसिएसनले मेलामा सहभागी उत्कृष्ट नर्सरीलाई आजै पुरस्कृत गरेको छ दुवी कटहरी तेत्तिस केबी विद्युत प्रसारण लाइन निर्माणको अवरोध हटाउन मोरङको ग्रामथानका स्थानीय सहमत भएका छन् मोरङमा आज बसेको सर्वपक्षीय बैठकमा प्रसारण लाइन निर्माणको अवरोध हटाउन सहमति जुटेपछि प्रसारण लाइनको काम अब पैँतालिस दिनभित्र सकिने भएको छ ग्रामथान गाउँपालिका स्थित गिदनीय टोलका स्थानीयले करिब तीन किलोमिटर तार तान्न नदिएपछि निर्माणमा अवरोध भएको थियो अवरोध हटाउन प्रदेशका मुख्यमन्त्री शेरदन राईले आज त्यस क्षेत्रका सङ्घीय सांसद अमनलाल मोदी प्राधिकरणका कार्यक्रम निर्देशक कुलमान किसिङ गाउँपालिका अध्यक्ष उद्योग संगठन मोरङका अध्यक्ष भीम घिमिरे लगायतसँग छलफल गर्नुभएको थियो छलफलमा प्रसारण लाइन निर्माणको अवरोध हटाउन आवश्यक प्राविधिक पक्षको अध्ययन गरी पैंतालिस दिनभित्र निर्माण सक्ने निर्णय गरिएको मुख्यमन्त्री राईले बताउनु भयो ग्रामथानको गिन्दनीय टोलमा तीन किलोमिटर क्षेत्रमा बाहेक सबै स्थानमा लाइन र सब स्टेशन निर्माण भइसकेको छ तीन किलोमिटर तार तानिसकिएपछि प्रसारण लाइन र सब स्टेशन चार्ज गरी सञ्चालनमा ल्याइनेछ दुवाबी कटोरीको तेत्तिस केबी प्रसारण

न्यून र मध्य आय भएका मुलुकका त्रिपन्न प्रतिशत बाल बालिका प्राथमिक तहको पढाइ सकिदासम्म कुनै पनि कुरा पढ्न र बुझ्न असमर्थ भएको संयुक्त राष्ट्रसङ्घीय निकाय युनेस्को तथ्याङ्कलाई आधार बनाउँदै विश्व ब्याङ्कले यसको न्यूनीकरणको योजना बनाएको छ यस्तै न्यून आय भएका मुलुकमा मात्रै अस्सी प्रतिशत बाल बालिकामा सो समस्या देखिएको छ भाषिक गरिबी बढ्दै जाँदा यसले शिक्षा प्राप्तिको विश्वव्यापी लक्ष्यलाई नै असर पार्ने र दिग विकास लक्ष्य हासिल गर्न पनि चुनौती थपिने भन्दै विश्व ब्याङ्कले भाषिक गरिबी घटाउने लक्ष्य लिएको हो त्यसका लागि सरकारको समेत सहभागितामा मुलुक सुहाउँदो साक्षरता नीति ल्याउने नी र सरकार तथा राजनैतिक दलको प्रतिबद्धता सामेल गराउने शैक्षिक प्रणालीमा सुधार तथा स्थानीय भाषामा पढाउनका लागि पहल गर्ने विश्व ब्याङ्कले जनाएको छ अफगानिस्तानको ननगहार प्रान्तस्थित मस्जिदमा बम विस्फोट हुँदा जनाको मृत्यु भएको छ सय बढी घाइते भएका छन् शुक्रबारको प्रार्थना चलिरहँदा बम विस्फोट भएको हो ननगहारस्थित प्रान्तीय काउन्सिलका सदस्य सोहर्व कदेरीले उद्धार कार्य जारी रहेको बताउनु भएको छ विस्फोटबाट मस्जिदको छाना भत्किएको स्थानीय अधिकारीले उद्धित गर्दै रोयटर्सले उल्लेख गरेको छ आक्रमणको जिम्मा कसैले लिएको छैन अब खेल समाचार काठमाडौँमा जारी वुमन्स च्याम्पियन्स लिग टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा विराटनगर टाइटन्स र चितवन राइज राइजनोसले लगातार दोस्रो जित दर्ता गर्दा पोखरा पल्टन र ललितपुर फाल्कन्सले दोस्रो हार व्यापारेका छन् जितसँगै समाचार अङ्क भएको विराटनगर रन रेटमा पहिलो र चितवन दोस्रो स्थानमा छन् काठमाडौँले तेस्रो काठमाडौँ तेस्रो स्थानमा रहँदा ललितपुर र पोखराले खाते खोल्न सकेका छैनन् किर्तिपुर स्थित थ्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा चितौनले ललितपुरलाई उनानब्बे रनको फराकिल अन्तरले पाखा लगायो चितौनले दिएको एक स रनको लक्ष्य पछ्याएको ललितपुर सत्र दशमलव एक ओभरमा छ्यालिस रनमा अल आउट भयो पहिले ब्याटिङ गरेको चितौनले निर्धारित ओभरमा तीन विकेट गुमाउँदै एक रन बनाएको थियो रितु कनौजियाले नटआउट आउट अन्ठाउन्न रन बनाएकी थिइन् पहिलो खेलमा विराटनगरले पोखरालाई छ विकेटले पराजित गर्यो पोखराले दिएको पञ्चानब्बे रनको लक्ष्य विराटनगरले पन्ध्र ओभरमा चारौँ विकेट गुमाई भेटायो यसअघि पोखराले निर्धारित ओभरमा पाँचौ विकेट गुमाउँदै चौरानब्बे रन बनाएको थियो लिगमा भोलि चितौन र पोखरा तथा काठमाडौँ र विराटनगर बीच प्रतिस्पर्धा हुनेछ पाकिस्तान क्रिकेट बोर्डले सर्फराज अहमदलाई टेस्ट ट्वेन्टी ट्वेन्टी क्रिकेटको कप्तानबाट हटाएको छ आज एक विज्ञप्ति जारी गर्दै बोर्डले उनलाई कप्तानबाट हटाएको जानकारी दिएको हो खराब फर्मको कारण देखाउँदै बोर्डले सर्फराजलाई अस्ट्रेलिया विरुद्ध आगामी महिना हुने टेस्ट ट्वेन्टी ट्वेन्टी क्रिकेट सिरिजको टोलीमा समेत राखेको छैन बोर्डले टेस्ट क्रिकेटको कप्तानी अजहर अलीलाई र ट्वेन्टी ट्वेन्टीको बाबर अजामलाई जिम्मेवारी दिएको छ वान डेको कप्तानबाट भने सर्फराजको नाम तत्काल हटाइएको छैन विश्वकप क्रिकेटमा पाकिस्तान लिग चरणबाटै बाहिरिएपछि आलोचित भनेका सर्फराजलाई बोर्डले ट्वेन्टी ट्वेन्टी सिरिज श्रीलङ्काले क्लिन स्विप गरेपछि हटाएको हो अली आइसिसी ओल्ड टेस्ट क्रिकेट च्याम्पियनसिप र आजमले कम्तीमा आगामी वर्ष हुने ट्वेन्टी ट्वेन्टी विश्वकप क्रिकेटसम्म टोलीको नेतृत्व गर्नेछन् प्रसङ्ग सँगै कान्तिपुर डायरी काजका सम्पूर्ण बुलेटिन यही सकिन्छ भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई साथी लक्ष्मी र म कान्तिपुर